One, two, three, go! Happy birthday to you! के भयो त यहाँ कपाल बाजी भाइले च्यालेन्ज गर्यो मैले लिए म त हार्छ नि जस्तो लागिरहेछ आज अजय राईको गल काट्नुपर्छ सरी भाइ म रुमाङ अजय राईलाई सरी भन्न चाहन्छु यहाँ देऊ यहाँ देखाउ यहाँ देखाउ त साथीको सपोर्ट दिने हो कि दाईको बर्थडे हुन आँटै छ मिनट बाँकी बर्थडे भएर अनि के गर्नु घाँटी त माँगेको माँगेकै छ यार यो चाहिँ तपाईँहरूलाई कोसेली भन्दा नि कस्तो भन्छ लाइक मैले अस्तिको दिन झार्छु भनेर भनेको थिएँ तर विराट चानले चाहिँ के भन्नु भने लाइक बर्थडेकै दिन चाहिँ दुईवटा भ्लग खसौँ न त दामी पनि हुन्छ भनेर भन्नु नि त विराटको आइडिया थियो सो यो चाहिँ होइन सो आज चाहिँ आजै त भन्नु पऱ्यो नि अब होइन आज चाहिँ हाम्रो दुईवटा भिडियो खस्छ रुङमाङ भ्लगमा अहिलेसम्म यस्तो कहिले पनि भएको थिएन तर आज हुन्छ हुन्छ आज दुईवटा भिडियो खस्छ होइन यही हो कि के हो यार के फर्स्ट भ्लगिङ च्यानल दुईवटा भिडियो हालिदिने एक दिनमा दुइटै भ्लग क्या फेरि अब यो 12 बजीदेखि चाहिँ म यहाँको राजा हुनेछु आज बजेपछि तपाईँले जे जो खाँदा नि हाँस्छु म चिन्ता नगर्नु हेरौँला तिमीले क्यामरामा भनेको छौ हाँसेन छौ भने तिमीलाई पिट्नु पाउँछ है त मैले ल Happy birthday to you. Happy birthday. Oh, the time is my birthday. Thank you very much. Mer kancha bhai hoi. Next up jai. What was it like? Happy birthday. So good night. Good night, little man. Happy birthday to you. Happy birthday to you. So little fam, what is up? Welcome back to new vlog, hai na? New day, new vlog. Today is my birthday. Today is my janmadin. Aaja janmadin ho. So we gonna celebrate aaja ramailo garne. Ani like cheu chau ko mancheharu matra bolako chhau hamle chai. Sabai najikeko haru matra. Ani like jati jana ni chhutnu bhayo. Don't worry. Lockdown pachadi ma party dinna. Jum na bhana. Aau bhai. Ke bhayo keta ho bhakare yaha? Jogi bhane. Jogi bhago. Jogi aau. Aau bhai. अब चाहिँ हामी घिसिङबाट पनि आएको छ हामीसँग घिसिङबाट आइपुगेको छ होइन के छ बाटो नि हामी चारजना छौँ पाँचजना छौँ अहिले चाहिँ अब एकछिनमा भाउजूहरू पनि आउनुहुन्छ अनि त्यस पछाडि हेर्दै छौँ के हुन्छ बाहिरै बसौँ होला आमा नेक्स्ट भाइ रुँदैछ हो बचिहाल्दिस् नि त माका लास्टको सर्टहरू लास्टको यो यो यति त कडक खाएँ नि यसले नेक्स्ट भाइ रुँदैछौ ऊ हेर त नाक रातो बनाएर आइरहेछ रुएर रुएर विराजको चाहिँ फेरि आम्मा देखिरहेको थियो ए विराज सुन न केटा सुन न के भन्छ कसको मान्छे अरे कसको मान्छे अरे विराज छ आज दुईटा केक छ होइन कसको कुन कुन यो आमा यो आमाले ल्याउनु भएको अरे हेरौँ है कस्तो रहेछ यो गाँटो खोल्नु जतिको दिक्क लाग्ने मलाई अलि थोरै गर्नुपर्छ नि थ्याङ्क यू बहिनी थाहा भइसकेछ आमाले ल्याउनु भएको चाहिँ यस्तो रहेछ थ्याङ्क यू आमा सो यो चाहिँ विराज पाट एन्ड फ्यामिलीले है त सही रहेछ त यार पाट कसरी थाहा पायो बिहान गएको बिहानै पिट्ने मौका थिएछ त घुमाएछौ त
केटा हो गीत गाउ न आना भएन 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 पिच मिलाएर गाउ न यार राम्रो स्वरमा यार वान टू थ्री गो ह्याप्पी बर्थडे टु यु फेरि धन्यवाद है साथी हो नानीलाई साथीहरूलाई सबैलाई खुवाऊ यहाँ आ गर्नुहोस् ठुलो आ गर्नु न मुकबाङहरूमा कसरी खान्छ डेबिट अब कसरी खान् मुकबाङमा कसरी खान्छ डेबिट सबै साथीहरूलाई कस्तो भन सबैले पुरै खाऊ है अब फेरि तिमी पनि म त लास्टमा बसेको अब लिटम अब चाहिँ नेक्स्टलाई चाहिँ किन लास्टमा भने उसलाई अलिक ठुलो पिस दिनुपर्छ नि त होइन रुन्छ भाइ फेरि अफ क्यामेरामा रुन्छ नि दाइ लास्ट हाले यार मलाई चाहिँ इत्रु पिस दिएर यार भन आज जोगी भएको छ नि त भाइ भाइ एकैचोटिमा खाइदेऊ खाइदेऊ भाइ त्यही त रुङमाङ किचनलाई रिप्रेजेन्ट गरेर हारेको लकडाउनले गर्दा होइन गिफ्ट सिफ्ट पनि किन पाएन सरी मैले नि मैले पनि त्यही स्केटबोर्ड दिनै पाइनँ त अब के गर्नु हामी गिफ्ट दिने मान्छे हो है एकदम मैले त स्केटबोर्ड दिन्छु भनेको नि अब यो नेक्सल भाइले चाहिँ स्केटबोर्ड दिने रुचाइरहेको छैन मेसेजहरू पुगेको छैन अझै मेसेजहरू पुऱ्याउनु पर्यो बाबु लकडाउनमा चाहिँ कसरी दिनु हेरो भाइ कसरी म सक्दो म पुरा फुल चेक गर्छु होइन बिराज छ उफ्रेर पाफ्रेर ड्रग्सहरू चेक गर्छु मासु किने लाग्छ त नकिन भाइ हो दुई किलो हो कि तिन किलो मासु प्याक गरेर क्या मैले सुनेको थिएँ खबर स्कुल लाइफदेखि त मैले कसैलाई गिफ्ट दिएको छ नि दुई चारवटा बर्थडेमा गिफ्ट दिएको थिएँ स्कुल लाइफमा नि दिन्थ्यो तिमीले त्यतिखेर पनि दिँदैन थियो हामी त स्कुल लाइफमा अलिक दिँदैन थियो तर यसलाई त बहुत दिन मन लाग्थ्यो मलाई गिफ्ट तर लकडाउनले गराएर You know I'm a party with her Way nice with her She be calling on a Monday Wanna meet on Tuesday Asking me to fix me up real nice She can wait until the weekend She runs off the deep end Telling me to bring the stuff I like Beer pong Khele bhai khelong Bhai ta beer khade na beer pong ta mildai mildai na Kalo beer khade si Kalo beer le kaam chalde na ni beer pong ma pheri हेलो के छ बहिनी के छ मेरो भाइ ठिक छ दाजु हिजो मजा एकदमै बिराज भयो कि अस्तिको म कमेन्ट हानेर चाहिँ गुन्डा जस्तो देखियो होइन भनेर गुन्डै हो बिराज म अब लिस्टको अगाडि भन्दैछु है त ठ्याक्क के भएछ भने बाइकमा बिराज पनि जाँदै थियो अरे अर्को केटा पनि यताबाट आएर स्याट्टो रोको रे अनि बिराजमा यस्तो भाइजर खोल्यो बिराजले नि हेलमेट यसरी खोल्यो ओ भनेर सरी ब्याङ्क सरी सरी भन्दै भागेको रे क्या राजकुमार भाइ के भन्नु छ गुन्डा हो त विराज छ नि हेर्दा चाहिँ हेर्दा मात्र चाहिँ गुन्डा भन्दैन होला त्यसलाई टोलमा यसो चहल पहल दिँदा त लोक
कुर्चा खेल्नेदेखि हप्ता उठाउँथ्यो कि एक एक रुपियाँ उठाउँथ्यो बच्चाहरूसँग राजकुमार भाइ सानोमा कहिले बुली भयो अनि कसैले हेप्दैन थियो लाइक स्कुलतिर खाजा लुट्ने पैसा लुट्ने प्रिन्सिपल सरले मात्र हेप्ने एकचोटि त अनि अफिसको के भएको थियो भन्दाखेरि त्यही सिक्स क्लासमा होला हो क्लासको मोनिटर फेरि केटी क्या होइन जहिले पनि नाम लेख्दै लेख्दै गरिदिनु भने अनि एकचोटि त्यसले त बच्चा नि त यस्तो समाते थियो लगेर गइहाल्यो प्रिन्सिपलले एकचोटि चाहिँ गर्दै थियो यहाँ लागेछ फ्रुटी खुवाएको नि त मलाई अनि मेरो पनि त्यस्तै कथा छ नि मेरो बुली केसमा चाहिँ मलाई ठ्याक्क इन्डिया हुँदाखेरि देहरादुन बस्दाखेरि होइन अनि ठ्याक्क म होमवर्क गर्नु बिर्सेँ होमवर्क गर्नु बिर्सेपछि त तु मिसले त म बच्चै थिएँ नि त फोर्थ क्लासको कुरा क्या यहाँ यस्तो रिसाउँदै यसरी उचालेर त एक थप्पडलाई शक्तिमान जस्तै घुमेँ क्या म घुमेर सिधै गएर चकबोर्डको यतापट्टि क्या यत्रो किला थियो ल्याम्मै गाडियो नि यहाँनिर मिसले हानेको मिस राम्रो हुनुहुन्थ्यो मिस तर त्यो दिन चाहिँ मलाई थाहा भएन त्यो कुरा अनि त्यस पछाडि मिसले मलाई पिट्नु भयो पिटे पछाडि पनि अब कस्तो सजिलो हुँदो रहेछ क्या बच्चाहरूलाई लल्लु बनाउनु क्या ए गोर्खालीका बेटा नैरोएका भन्दै आ स्विमी नै टाका हान्दिर यार मलाई त यार तिन टाका हानेर यत्रो ब्यान्डेज लगाएर घर गएको अब घर जानु बित्तिकै त अनि अब मेरो घरमा पनि फेरि खुकुरी काँचा छ नि त होइन आमा यस्तो मिससँग त थिएन यार हाम्रो स्कुलमा हाम्रो मिस भने नर्सरी जेकेजी एसकेजी तिन तिन लेभल मात्र पढाउँछ हाम्रो नर्सरी जेकेजी एसकेजी त्यति मात्र हो होमवर्क नगरेर भन्छु त समर भ्याकेसन होमवर्क नगरेर स्कुलमा के थियो हाल्छ थिएँ मिसहरू होइन जसलाई म धेरै माया गर्थेँ मिसहरूले मलाई माया गर्थ्यो भन्नु मलाई थाहा भएन यार त्यो कुरा होइन तर फ्याक्ट कुरा चाहिँ मिसहरूले चाहिँ मलाई माया गर्थ्यो कस्तो लाग्यो मिसमै छ यो अहिले पनि के शर्माउने उनीहरूको जस्तो मिस थियो होला पनि यार के साह्रो जो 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 डिभोर्स हुन्छ अनि जो सर मलाई सात आठ झापड हान्थ्यो किन त्यसलाई मैले सम्झेँ कति महिना दिनको भात नपाएको नि फेरि त्यो मिसहरूलाई चाहिँ जसले मलाई माया गर्थ्यो उहाँहरूलाई म के भन्न चाहन्छु भने म अहिले नि माया गर्छु तपाईँ होइन यो के गनाएको पाद्नु त कसैले पादेको छैन भन्छ सुरज भाइ विराज चाहिँ भर्खरै अफ क्यामेरामा भाइले डेयर एक्सेप्ट गरेको थियो होइन भाइले लिइसके ल विराज यो पालि कि तिमी हान्छौ छोड्दो भाइले म त्यो सक्दिनँ औ भाइ ल औ केटा आइज घिसिङ भाइ क्यामेरा समात न के गर यति खान्छु 1, 2, 3 कस्तो भयो भाइ पेटसम्म पुग्यो ल बधाई छ ह्याप्पी बर्थडे के भयो त यहाँ कपाल बाजी भाइले च्यालेन्ज गर्यो मैले लिएँ एकमै हान्ने बस्नु भयो जस्तो लाग्छ भाइ हात बसेको छैन क्या आज मैले तोएर चाहिँ खेल्नु नखोजेको क्या भइसक्यो कपालको कममा आइरहेछ त्यहाँ चाहिँ हान्नु कति टाइम लाग्छ अझै गाईको कल काट्नुपर्छ जसरी भाइ खायो यार गेम बुटु हामी आउँदैछौँ क्रान्ति उता सपोर्ट रहेछ सपोर्ट जताको होइन कपाल काट्यो हेर्न पाइहाल्छ सिधै गयो कपाल यसै काट्नुपर्छ यसले हामी सबै कपाल काट्यो क्या ओ जाल झेल चाहिँ कहिले गरे सबको बाजी हो अब पनि छिरेन भने म पत्तुर हो
प्रेसर भयो त्या मैले गाण्डु गरे पठाएँ बिचमा शरीरले टाइम जित्यो भने के गर्ने तिम्रो गाइडेन्सले नै हो क्या म हारेको म्यासल गाण्डु हात हात पर्नु पाइँदैन सो लिट फ्याम मेन रिजन हार्नुको चाहिँ घिसिङ नै हो यहीँ जा यहीँ जा यहीँ जा यहीँ जा मेन हार्ने रिजन चाहिँ यही हो फेरि जाने भयो ल ल ल मिसिन लिएर आउला त मेन भयो हाम्रो अकाउन्टेबल हुन ठिक छ हारियो आज फेरि हारियो नरिसाउ बर्थडे छ तिम्रो आज बर्थडे ह्याप्पी बर्थडे म रुङमाङ अजय राईलाई सरी भन्न चाहन्छु एक नम्बरको दोस्तको नाममा वाइयत कलङको यो साला कस्तो राम्रो राम्रो आइडियाहरू दिएको क्या होइन तैँले लास्ट चाहिँ हेर यो फिजिकल भइरहेको छ लास्टले मलाई कुट्यो यसले तँ हारिस यार होइन यहाँ देखाउ त साथीको सपोर्ट दिने हो कि होइन भाइ बिचरा कोही थिएन नि त जसको कोही हुँदैन म हुन्छु भाइ त्यसो मार डालो सो सेन्टिमेजी कन अनि लाइक अब के भन्नु है नजिकको मान्छेले नै रहेछ नजिकको सो नजिकको मान्छेले नै धोका दिने रहेछ अक्सर नजिकको मान्छेले नै चोट दिने रहेछ धोका पनि नेक्स्ट लेभल दियो ठिकै छ घिसिङ मलाई तिमी माथि विश्वास थियो यार तिमीले डुबाए उसो कोही थिएन त्यही भएर हो भित्री मनदेखि पनि तालु हेर्ने एकदम मन थियो यार नराम्रो साथीहरू यस्तो हुन्छ सँग छोडिहाल्नु है साथी हो आज चाहिँ एकदम रमाइलो भयो रमाइलो भन्दा पनि मैले चाहिँ अरू अरू फन गेमहरू खेलाउँला भन्दै थिएँ तर कस्तो हुन्छ भने मान्छेले सोचेको कुराहरू चाहिँ हुँदैन तँ सोचेको थिइनँ क्या मैले सोचेको चाहिँ यो साथी हान्नु पाए पनि चित्त बुझ्थ्यो होला यो साथी एकदम खतम छ समयमै यस्तो यदि यस्तो साथीहरू छ भने समयमा चिन्नुहोस् मेरो साथी खतम रहेछ है बेस्ट फ्रेन्डको कसमवाला कसमहरू छोडिदिनुहोस् मान्छे चिन्नुहोस् खसी किन्नुहोस् यस्तो साथी चाहिँ छ भने झुकेर नि बेस्ट फ्रेन्ड नबनाउनुहोस् यस्तो लाइफमा रिस्कहरू लिनुदेखि चाहिँ डराउनु हुँदैन भाइबमा बस्नु सिक्नुपर्छ के तर आजको होइन म्यान द म्याच चाहिँ नेक्सल भाइ हो क्या नेक्सल भाइले थाहा पियो नि त आज उसको नट्स उसले तिमीले आज नट्समा थाप्यौ होइन बल्ल बल्ल यति आएको थियो अरे कपाल अरे तिमी लिन्छौ त अनि तिम्रो हो नि यार लिन त परिहाल्यो नि लिट फ्याम स्टेक नलिने भए त अहिलेसम्म कहाँ तलतिर भइन्थ्यो नि यार हात चाहिँ किन समातेको कस्तो हाँडे रहेछ यार थोरै म विराट सानो त राजकुमार भाइ पार्टीमा चाहिँ आज हामी फन पार्टी गेमहरू गर्छौँ भनेर सोचेको थिएँ तर एक्सट्रिमै गयो आज पनि नर्भसनेस चाहिँ हटाउनु पर्ने जे कुराबाट पनि लाइफबाट तर पनि म यस्तो यस्तो कामहरू गर्नु खोज्दैछु रुचाउँदैछु एक्सट्रिम जाम न त अलिकति के हुन्छ होइन अनलाइक 200K पनि पुगिसक्यो अब यस्तो पहिला जस्तो भएर भएन अलिकति एक्सट्रिम जानु पऱ्यो मलाई किन सबैले हेर्छ के भनेर ज
जसले पनि मलाई हेप्छ यार के भनेर हेर्यो अस्ति अब ठ्याक्क रेस्टुरेन्ट खुला हुँदा नि है माथिको मान्छेहरू छेउमै आएर बसेर है ओइ भाइ तेरो रेस्टुरेन्ट हो भन्छ है माथिको मान्छेहरू माथिको क्या अनुमति दिनु पर्दैन अब दिनु मन लाग्दैन है जाउँ न भन्छु है एकचोटि जाउँ न दुईचोटि जाउँ न तिनचोटिमा चाहिँ मलाई जसले पनि हेर्छ क्या अन्ठ्याक्क एकचोटि चाहिँ क्या त्यो एकजना मान्छे मातेर है खालि मैसँग गफ गर्नु रुचाउने क्या म चाहिँ पिटिकै मन पर्दैन है अनि त्यसो फ्यान थियो होला नि त फ्यान होइन हौ जाडोको चाहिँ फ्यान हो अनि त्यसो त मैले लास्टमा त के भनिदिएको थाहा छ ओपर रिसाएर भनिदिएको क्या के हो मातेपछि मलाई मात्र भेट्छौ चाट्नुको लागि के मासाला ललिपप जस्तो देखिन्छु म भनेर भन्थ्यो नि त म्याकुरी घिसिङ्गेले ओ घिसिङ्गे यो चाहिँ कसरी राम्रो पिच भयो हौ यहाँ सबैजना यहाँनिर रोडमा होइन भाइ कस्तो लाग्छ तिमीलाई यो सेसन चाहिँ भ्लगको यो सेसन हो मलाई सबभन्दा रमाइलो लाग्ने मजा आउँछ